सम्पूर्ण दर्शक महानुभाव भक्त महानुभावहरूलाई स्वागत गर्न चाहन्छौँ अनि हृदयदेखि नै नमन टक्र्याउन चाहन्छौँ। आज पनि म सदा जस्तै हजुरहरूलाई स्वस्थानीको कथा श्रवण गराउनको लागि उपस्थित भइसकेको छु। आज हामी 13औं दिनको बसाइमा छौँ। त्रयोदशो अध्याय आज हजुरहरूलाई श्रवण गराउनको लागि म अब तत्पर भइसकेको छु। तसर्थ नेपाल नेटवर्क टेलिभिजन NN को यो बसाइ हजुरहरूको साथमा रहनेछ र यो साथलाई नछोड्नु होला भन्ने कामना सहित आउनुस् अब हामी पुष्पाञ्जलीसँगै आजको कार्यक्रमलाई अगाडि बढाउँ। सबैले हातमा पुष्प लिनु होला। हातमा पुष्प लिएर जगतजननी स्वस्थानी मातालाई स्मरण गर्नुहोला। अब पुष्पाञ्जली गरौँ। ओम श्री गणेशाय नमः। श्री सरस्वत्यै नमः। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। श्री शाम्ब सदा शिवाय नमः। यं ब्रह्मा वरुणेन्द्र रुद्रमरुतः स्तन्वन्ति दिव्यैस्तवैर् वेदैः साङ्गपदक्रमोपनिषदैर्गायन्ति यं सामगा। ध्यानावस्थित तद्गतेन मनसा पश्यन्ति यं योगिनो यस्यान्तं न विदुः सुरासुरगणा देवाय तस्मै नमः। श्रीमच्चन्दनचर्चितोज्ज्वलवपु शुक्लाम्बरा मल्लिका मालालङ्कृतकुण्डला प्रविलसन् मुक्तावली शोभिता। सर्वज्ञाननिदानपुस्तककरा रुद्राक्षमालाधरा वाग्देवी वदनं भजे वसतु मे त्रैलोक्यमाता चिरम्। मुखं करोति वाचालं पङ्गुं लङ्घयते गिरिं यत्कृपातमहं वन्दे परमानन्दमाधवम्। नमो भगवते तस्मै व्यासाय मिततेजसे यस्य प्रसादक्षवक्ष्यामि नारायण कथामिमं। नारायणं नमस्कृत्य नरं चैव नरोत्तमं देवीं सरस्वतीं व्यासं ततो जयमुदीरयेत्। श्री स्वस्थानी परमेश्वर्यै नमो नमः। पुष्पाञ्जलिं समर्पयामि। सबैले अब पुष्पलाई पुस्तकमा राखी ढोकिदिनु होला। आज हामी त्रयोदश अध्याय हजुरहरूलाई श्रवण गराउँदैछौँ। अत त्रयोदश अध्याय कुमारजी आज्ञा गर्नुहुन्छ, हे अगस्त्य मुनि। त्यसपछि के भयो भने जब पौष शुक्ल पूर्णिमा भयो र पार्वतीले आफ्ना साथीहरू समेत गोडाका नङ काटे स्नान गरी पवित्र भई एक भक्ति गरी एक चित्त गरी नित्य मध्याह्न कालमा श्री महादेवको पूजा गर्न लाग्नुभयो। महिना दिन भयो र माघ शुक्ल पूर्णिमाको दिन सम्पूर्ण सामग्री तयार गरी श्री स्वस्थानी भगवतीको पूजा ध्यान जप पाठ गर्नुभयो। यो खबर इन्द्रले चाल पाएर देवताहरूसँग भने, हे देवता हो, अब पापिष्ट तारकासुर दैत्यको नाश हुने बेला भयो। किनभने हिमालय पर्वतकी पुत्री पार्वतीले श्री महादेव स्वामी पाएपछि पार्वतीका गर्भदेखि पुत्र जन्मलान्। तिनै बालकले मेरो शत्रु तारकासुरलाई मार्नेछ र अनि अमरावती हात पारी राज्य गर्न पाउला। अहिले श्री महादेव सतीदेवी नौनाले शोक गर्दै उत्तरा पन्थमा गई काम क्रोध लोभ मोह छोडे सम्पूर्ण इन्द्रिय खिची तिनै आँखा बाँधे ब्रह्ममा चित्त लगाए महाकष्टले तपस्यारत हुनुहुन्छ। अब महादेवको तपस्या भङ्ग गरी फेरि काम क्रोध लोभ मोह ल्याउने उपाय के छ त्यो गर्नुपर्छ। इन्द्रको यो वचन सुनि देवताहरू भन्छन्, हे देवेन्द्र, त्यो काम गर्न त बिना कामदेव अरू कसले गर्न सक्छ?
कामदेव गए श्री महादेवका हृदयमा काम बाण प्रहार गरी आउन्। यति देवताहरूले भनेको सुनि इन्द्रले कामदेवलाई बोलाउन वायुलाई हराए। वायुले पनि इन्द्रको आज्ञा मान्दै कामदेव भएको स्थानमा गई चाँडै बोलाएर ल्याए। कामदेवले इन्द्रलाई प्रणाम गरी भन्न लागे, हे महाराज, मलाई के कामले बोलाउनु भयो? कामदेवको प्रश्न सुनि इन्द्र आज्ञा गर्नुहुन्छ, हे कामदेव। श्री महादेव उत्तरापन्थमा गई काम क्रोध लोभ मोह छाडी सम्पूर्ण इन्द्रियवादी आफ्नो निज स्वरूपलाई तपस्या गर्न लाग्नु भएको छ। श्री महादेव बिना यो ब्रह्माण्ड संसारको रक्षा कसले गर्ला? त्यसकारण तिमी त्यहाँ गई महादेवको हृदयमा काम बाण प्रहार गरी काम क्रोध लोभ मोहमा फसाऊ। इन्द्रको वचन सुनि कामदेवले हवस् भनी आफ्नी स्त्री रति सहित भई उत्तरापन्थमा गएर श्री महादेवलाई साष्टाङ्ग प्रणाम गरे। त्यसपछि कामदेवले धनुष टङ्कार गरे काम बाण कानसम्म खिची श्री महादेवको मर्म ताकी प्रहार गरे। त्यो कुरा श्री महादेवले चाल पाउनु भयो र क्रोध भई आँखा उगारी हेर्दा 3वटै आँखाबाट अग्निको ज्वाला निस्कियो र कामदेव तुरुन्त भस्म भए। कामदेव मरेपछि कामदेवकी स्त्री रतिले आफ्ना स्वामी भस्म भएको देखि नाना शोक गरे श्री महादेवका पाउमा पर्दै बिन्ती गर्न लागे, हे जगदीश्वर, यो अपराध मेरो स्वामीको नभई इन्द्रका आज्ञाले हजुरका हृदयमा काम बाण प्रहार भएको हो। हे युगनायक, मदेखि प्रसन्न भई यो अपराध क्षमा गरी स्वामी दान दिनु हवस्। हे करुणामय, हजुर कस्ता भने दुष्टको संहार गरी साधुको रक्षा गर्ने, फेरि शरणमा आएकालाई शरणले अभय वर दिने। हजुरको महिमा वर्णन गर्न हजार जिब्रा भएका शेष नागले त गर्न सक्दैनन् भने म स्त्री जातिले के गरी गरौँला? हे भक्तवत्सल, मलाई विधवा नबनाउनु हवस्। मेरो स्वामीलाई बचाए मेरो मन सन्तोष पार्नुहोस्। यसरी रतिले नाना तरहले विलाप गर्न लागिन्। कामदेवकी पत्नी रतिले ज्यादा शोक गरेर स्तुति गरेको सुनि श्री महादेवलाई अति करुणा भयो र आज्ञा भयो, हे रति, यस जन्ममा त तिमीले स्वामी पाउँदिनौ। द्वापर युगको अन्त्यमा जब श्री विष्णुले कृष्ण अवतार लिनुहुनेछ त्यस बेला कृष्णको पुत्र प्रद्युम्न भई तिम्रो पति कामदेवले जन्म लिनेछन्। अनि मात्र तिमी दुई स्त्री पुरुषको भेट होला। अहिले दुःख नमानी घर जाऊ। श्री महादेवको वचन सुनेर रतिले पनि महादेवलाई साष्टाङ्ग प्रणाम गरी घर फर्किन्। त्यसपछि श्री महादेवले सतीदेवीलाई सम्झँदै सतीदेवीले कहाँ जन्म लिई गइन् होला भनी ध्यान दृष्टिले विचार गरी हेर्नुभयो। हिमालय पर्वतकी पुत्री पार्वती भएर अर्को जन्म लिनुभएको र श्री महादेव स्वामी पाउँ भने नाना तीर्थ व्रत दान तप यज्ञ गरेर विष्णुका उपदेशले श्री स्वस्तानी भगवतीको व्रत गर्न लागेको चाल पाउनुभयो। त्यसपछि अब पार्वतीको चरित्र हेर्न जान्छु भनी विचार गरी त्यहाँबाट अन्तर्ध्यान भई इन्द्रको रूप लिएर वज्र हातमा लिए ऐरावत हात्तीमा चढे पार्वतीले व्रत गरिरहनु भएको ठाउँमा जानुभयो। पार्वतीले सम्पूर्ण व्रत गरिसकेर हातमा अर्घ्य पात्र लिए श्री महादेव स्वामी पाउँ भने श्री स्वस्तानी भगवतीलाई अर्घ्य दिँदै हुनुहुन्थ्यो। पार्वतीले भन्नुभयो, हे ईश्वरी निरञ्जन निराकार, तपाईलाई कोटि कोटि नमस्कार छ। सम्पूर्ण तीर्थ पनि तपाईँ, सृष्टि स्थिति संहारकर्ता पनि तपाईँ, पञ्चमहाभूत पनि तपाईँ, सत्व रजतम त्रिगुण पनि तपाईँ, यो ब्रह्माण्ड संसारमा आत्मस्वरूप भइरहेकी आदि शक्ति पनि तपाईँ, काल स्वरूप पनि तपाईँ हुनुहुन्छ। यस्तै तपाईँको वर्णन गर्न चतुर्मुख ब्रह्मा भए, सरस्वती भइन्, शेषनाग भए, यिनले पनि नसकेको म कसरी सकौँला? मेरो भक्तिदेखि प्रसन्न हुनु हवस् भनी नाना तरहले स्तुति गर्दै प्रसाद झिक्न लागेको बेला इन्द्र स्वरूप महादेव त्यहाँ प्रकट हुनुभयो। श्री महादेवले पार्वतीको परीक्षा लिनको लागि यस प्रकारको रूप धारण गर्नु भएको थियो। पार्वतीले आफ्नो अगाडि देवराज इन्द्रलाई देखेर यथाशक्तिले पूजा गरी भन्न लाग्नुभयो, हे देवेन्द्र, के कामले पाल्नुभयो? आज्ञा हवस्। पार्वतीको वचन सुनेर इन्द्र स्वरूप महादेव भन्नुहुन्छ, हे पार्वती, तिम्रो भक्तिदेखि म सन्तुष्ट भएँ। तिमीले श्री महादेव स्वामी पाउँ भनी जो व्रत गर्यो तर त्यो राम्रो भएन। श्री महादेव कस्ता भने महानिर्घृणी, सर्पका गहना लगाएका, कम्मरमा बाघको छाला बेरेका, भूत प्रेत प्रथमगण साथमा लिएका, बुढा गोरुमा चढेका, दाहिने हातले डमरू बजाए, बायाँ हातमा त्रिशूल लिएका, बेसबाङ धतुरो खाए निर्लज्ज भएर हिँड्ने, फेरि घोर मूर्ति भई श्मशानमा वास गर्ने हुन्। तिमी यस्तो कोमल पदम सुन्दरीलाई
श्री महादेव स्वामी योग्य छैनन्, बरु सम्पूर्ण देवताको राजा मलाई स्वामी बनाए, स्वर्गकी रानी हौ। यति इन्द्र स्वरूप श्री महादेवबाट आज्ञा भएको सुनि पार्वतीले अति क्रोधित हुँदै राता राता आँखा पारेर भन्नु लाग्नुभयो, हे पापिष्ट इन्द्र, मैले श्री स्वस्थानी भगवतीको व्रत गरिरहेको ठाउँमा आएर तैँले श्री महादेवको यस्तो निन्दा गरिस्, यो मैले सहन सकिनँ। अब म तँलाई श्राप दिन्छु भनेर श्राप दिन पार्वती तयार हुनुभयो। पार्वतीको यो दृढ भक्ति देखेर श्राप गर्लिन् कि भन्ने डरले डराउँदै इन्द्र रूपी श्री महादेवले तत्काल आज्ञा गर्नुभयो, हे पार्वती, म इन्द्र होइन, तिम्रो चरित्र हेर्न इन्द्र स्वरूप भई आएको महादेव हो, तिम्रो भक्तिदेखि म प्रसन्न भएँ। यति भनी पार्वतीलाई शिवजीले आफ्नो ज्योतिर्स्वरूपको दर्शन दिनुभयो। पार्वतीले श्री महादेवको दर्शन पाई मनमा आनन्द गर्दै कोटी कोटी साष्टाङ्ग प्रणाम गर्नुभयो र बिन्ती गर्नुभयो, हे जगदीश्वर, मैले नाना तीर्थ व्रत दान धर्म यज्ञ गरेँ, तर हजुरको दर्शन पाइन। वैकुण्ठेश्वर श्री विष्णुका उपदेश अनुसार श्री स्वस्थानी भगवतीको व्रत गरेकी हुनाले आज मैले त्यसैको प्रभावले हजुरको दर्शन पाएँ। अब श्री स्वस्थानी भगवतीको प्रसादले विवाह नभई कसरी दिउँ? फेरि विवाह नभएको अवस्थामा प्रसाद ग्रहण गर्न हजुर पनि तयार हुनुहुन्न, त्यसकारण कुनै उपाय गर्नुहोस् प्रभु। पार्वतीको यस्तो वचन सुनेर श्री महादेव प्रसन्न भए, पार्वतीलाई आज्ञा गर्नुभयो, अब विवाह गर्न तिम्रा माता पिता मेनका र हिमालय पर्वत छेउ जाऊ। यदि भनेर महादेव र पार्वती हिमालयमा जानुभयो र शिवजीले हिमालयसँग पार्वतीलाई कन्यादानको लागि माग्नुभयो। हिमालय पर्वतले श्री महादेवको आज्ञा सुनि आफ्नी पुत्री पार्वतीले श्री महादेव स्वामी पाउन लागिन् भन्दै ज्यादै हर्षित भए। त्यसपछि पार्वतीलाई दिनका लागि मन्जुर भए। आफ्नी स्त्री मेनकालाई भने, हे स्त्री, हामी धन्य रहेछौँ, पार्वती कन्यादान लिन भनी श्री महादेव आउनु भएको छ। अब कन्यादान दिनका लागि सामग्री तयार गर। वशिष्ठ आदि ऋषि ज्योतिषहरूलाई बोलाएर लग्न दिनको विचार गरौँ। यस्तो निर्णय गर्दै अक्षय तृतीयाको दिन लग्न ठहराई स्वर्ग मर्त्य पातल तीनै लोकका देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग अप्सरालाई निमन्त्रणा पठाए। विवाहको दिन सबैजना जम्मा भई यज्ञमा बसे। चतुर्मुख ब्रह्माले यज्ञ गर्न लागे, ऋषिहरूले वेद पाठ गर्न लागे, अप्सरा गन्धर्वहरूले नाच गान गर्न लागे। देवकन्या, ऋषि कन्या, गन्धर्व कन्या, किन्नर कन्या, दैत्य कन्या, नाग कन्याहरू पनि नाना वस्त्र अलङ्कार पहिरी ऊभन्दा ऊ राम्री भए पार्वतीलाई कन्यादान दिएको हेर्न आए। हिमालय पर्वतकी स्त्री मेनकाले आफ्नी पुत्री पार्वतीलाई सुगन्ध लेपन गराए। हिरा मोती मणि माणिक्य नाना रत्नले जडित गरेर गहना कपडा लगाइदिई श्रृङ्गार गराई यज्ञशालामा ल्याइन्। अप्सराहरूले नाना मङ्गल गीत वाद्य गर्न लागे र हिमालयले तिल कुश लिएर पार्वतीको हात समय मेनकाले सुनको कमण्डलुले जलधारा गरी कन्यादान दिन लाग्दा हिमालयले बिन्ती गरे, हे जगदीश्वर, यस शुभ लग्नमा फेरि मेरी पुत्री कन्यादान दिँदैछु, तपाईँको गोत्र के हो? गोत्र उच्चारण नगरी केही कार्य नगर्नु भनिएको छ। यस्ता कुरामा हिमालयले सोधेपछि अनेक लीला गर्ने श्री महादेव केही उत्तर दिन नसके शिर निहुराएर बसिरहनु भयो। हिमालय पर्वतले पार्वतीको हात समाती श्री महादेवको मुख हेरिरहे। विष्णु आदि देवता ऋषि यक्ष गन्धर्व किन्नर दैत्य नाग कसैले पनि यसै हो भन्न सकेनन् र चुप लागिरहे। यस अवसरमा नारद मुनि आएर बीडा बजाउँदा शिवस्तुति गाएर नाच्न लागे। यो देखेर नारदसँग देवताहरू हिमालय पर्वत रिसाउन लागे। हिमालयले भने, कुसमयमा बीडा बजाउँदा किन नाच्छौ? त्यसपछि नारदले भने, हे गिरिराज, तपाईँ जगदीश्वरको गोत्र सोध्ने मूर्ख हुनुहुँदो रहेछ। किनभने जसका मायाले यो ब्रह्माण्ड संसार कहिले सृष्टि, कहिले स्थिति, कहिले नाश हुन्छ। फेरि एकै शिवबाट ब्रह्मा विष्णु महेश्वर तीन रूप हुनुभएको छ। फेरि कहिले एक मात्र पनि हुनुहुन्छ। सर्वप्रथम शिवजी स्वयं नाद अर्थात् ध्वनि स्वरूप हुनुहुन्थ्यो। यसकारण तिमीहरू सबै देवताहरूलाई सङ्केत गर्न मैले बीडाको धुन बजाएको हुँ। वास्तवमा शिवजी नाद रूप हुनुहुन्छ, शब्द नै उहाँ हुनुहुन्छ। यस्ता आदि पुरुष जसका बुबा पनि छैनन्, माता पनि छैनन्, जाति पनि छैन, गोत्र पनि छैन, 33 कोटी देवताका पिता माता र 14 भुवनको सबै जीवात्माको हृदयमा बसेर पाप पुण्यको साक्षी भइरहेका निरञ्जन निराकार महादेव हुनुहुन्छ। चतुर्मुख ब्रह्माले पनि उहाँको वर्णन गर्न नसकेको म कसरी सकौँला? अर्थात् पार्वतीलाई जगदीश्वर श्री
महादेवलाई कन्यादान दिन अवश्य सन्देह गर्नु पर्दैन। नारद ऋषिको यस्तो कुरा सुनि सम्पूर्ण देवता, ऋषि, यक्ष, गन्धर्व, किन्नर, दैत्य, नागहरूले भने नारदले भनेको कुरा ठिक हो। त्यसपछि हिमालय पर्वतले आफ्नी पुत्री पार्वती श्री महादेवलाई कन्यादान दिएर पार्वतीले श्री महादेवका गलामा फुलको माला लगाइदिएर 3 पटक परिक्रमा गर्दै पाउमा प्रणाम गर्नुभयो। हिमालय पर्वतले पनि श्रद्धापूर्वक सम्पूर्ण देवताहरूलाई पूजा गरी भोजन गराई दक्षिणा दिए। सबै देवताहरूले हिमालयलाई भने, हे हिमालय, तिमी धन्य रहेछौ, मेनकाको गर्भ पनि धन्य रहेछ। तिमी जस्ता भाग्यवान सप्तद्वीपमा हुन दुर्लभ छ। तिमीले जन्म लिएको सफल भयो, किनभने जुन पिनाकधारी श्री महादेवलाई योगी महात्माहरूले अनेक प्रकारका ध्यान दृष्टिले हेर्दा पनि पाउन सक्दैनन्, त्यस्ता श्री महादेवलाई तिमीले ज्वाइँ पायौ। अब आज्ञा दिए हामी आफ्ना आफ्ना आश्रम जान्छौँ। यसरी निमन्त्रणामा आएका देवताहरूले भनेपछि हिमालय पर्वतले पनि सबै देवताहरूलाई यथोपचार पुरा सत्कार गरेर दक्षिणा भेटी दिएर प्रणाम गर्दै आफ्ना आफ्ना स्थानमा जान सबैलाई बिदा दिए। देवताहरूले श्री महादेवलाई साष्टाङ्ग दण्डवत गरे त्यहाँबाट बिदा भए, आफ्ना आफ्ना आश्रममा जाँदा भए। इति श्री स्कन्द पुराणे महेश्वर खण्ड अन्तर्गत केदार खण्डे माघ महात्म्ये कुमार अगस्त्य संवादे श्री स्वस्थानी परमेश्वरीय व्रत कथायां पार्वती कन्यादान नाम त्रयोदशोऽध्याय। श्री उमा महेश्वराभ्यं नमः। भक्त महानुभाव, आजको कथा पनि हामीले समाप्त गरिसकेका छौँ। आउनुहोस् अब पुस्तकलाई बन्द गर्नु पूर्व हामी छोटो पुस्तकको वन्दना गरौँ। सबैले पुष्पलाई हातमा लिनुहोला र एक ध्यानले आँखा बन्द गरेर बस्नुहोला। उपनयतु मङ्गलं वा सकल जगन्मङ्गलालय श्रीमान् दिनकर किरण निवदित नवनलिन दलनिवेक्षण कृष्ण काले पर्षतु पर्जन्य पृथ्वी सस्यशालिनी देशोऽयं क्षोभरहितो ब्रह्मणा सन्तु निर्भया अपुत्रः पुत्रिणः सन्तु पुत्रिणः सन्तु पौत्रिणः निर्धना साधना सन्तु जीवन्तु शरदं शतं तत्रैव